हे भगवान मेरो भाइलाई यो संसारको धेरै खुशी देऊ उसको आँखामा कहिले पनि आँसु नदेऊ सधैँ भरि उसको मनमा मुस्कान छाओस् मैले आज तिमीसँग यो प्रार्थना गरेको छु कि मेरो भाइलाई कहिले पनि दुखी नबनाऊ राम्रो त भयो नि मेरो भाइको खुसी नै मेरो खुसी हो भाइले मन पराउँछ भने म के भने हामीले पनि लपाएर नै बिहा गरेर रबिन आज मैले के भएको छ आकाशलाई हामीसँग भेटघाटी पनि गर्दैन त होइन आज मैले के भएको छ त्यसलाई खै कुन्नी आएर आकाश आज मैले के भएको छ पहिले त हामीसँग भेटघाट बोल्थ्यो आजकल खै के भएको ओ केटा के छ खबर यार अनि सोरस तेरो खबर के छ अनि तेरो केटा धेरै दिनपछि भेट भयो यार के छ ठिक छ आकाश आज मैले तिम्रो पारा मेरो पारा के हो हामीलाई चिन्नै भनिस् त तिनीहरूलाई मात्र कति टाइम दिन्छ हामीलाई टाइम तिम्रो भनेको मेरो मनभित्र मुटुभित्र छ यार अनि मुटुभित्र राखेको मान्छेले पनि कसैले भन्छ यार हामी सङ्ख्या अरू कोही छ मुटुमा बरु मिना खबर के छ ए मलाई थाहा छैन यार मिना खबर थोरै ती कुराहरू बरु अनि तिम्रो खबर के छ सुनाउन यार के छ आजसम्म बाँचेको छ भोलि पर्सि के हुने हो थाहा छैन Thank you, bye!
त्यस्तो कुरा हैन आकाशी कस्तो छ तपाईँले आजभोलि खै डाक्टर सर उस्तै लाग्छ खै आकाशी चेक गरौँ त एकछिन अहिले नर्मलै छ त्यो पर्दैन यति ठुलो पीडा छ तपाईँलाई त्यो लास्ट कन्डिसन पनि छ त्यो कुरा तपाईँको दाइ भएकोले किन भन्नु अब त लास्ट कन्डिसन छ त्यो कुरा जसरी पनि आफ्नो दाइ भएकोले भन्नुहोस् यति धेरै माया गर्नुहुन्छ आफ्नो दाइ भएकोले नै डाक्टर साहब म मेरो दाइ भाउजूलाई यो कुराहरू भन्न चाहँदैन किनभने मैले पीडा भने पनि मेरो दाइ भाउजूलाई अझ पीडा थपिन्छ मैले त उहाँलाई अझ खुसी देख्न चाहन्छु आजभोलि तिमीलाई के भएको छ एकदम दुखी देख्छु मसँग सबै कुरा पनि सेयर गर्दैनौ के भएको छ भन न आकाश तिमीले त आज भन्नै पर्छ मलाई लाटी मलाई के नै भएको छ र म जस्तो यति धेरै भाग्यमानी मान्छे अनि तिमी जस्तो यति धेरै माया गर्ने मान्छे पाउँदा मलाई के नै हुन्छ र लाटी भन त म तिमीलाई माया गर्छु कि तिम्रो मनको कुरा मैले थाहा पाउँदिनँ र मलाई ढाटेका छौ भन न आकाश त्यस्तो होइन लाटी त्यस्तो होइन आकाश तिमीले आज भन्नै पर्छ मेरो शिरमा हात राखेर भन् तिमीले आज भन्दै पर्छ आकाश त्यस्तो कुरा होइन मिना मैले जिन्दगीमा कहिले पनि दुःखको अनुभूति गर्न पाइनँ मेरो दाइ भाउजूले सधैँभरि सुखै सुखमा हुर्कनु हो मिना त्यस्तो मलाई यस्तो लाग्छ कि म संसारकै भाग्यमानी भइरहेछु जस्तो लाग्छ तर मिना तर के आकाश भन न तर मिना तर यो सबै साथ भगवान्लाई असै हुँदैछ मिना
तिमी यो के भन्दै छौ आकाश मैले त के कुरै बुझ्न सकिन भूमिना मैले आज तिमीलाई एउटा यस्तो मनको कुरा भन्दै छु कसरी भन्नु त्यो म आफैले भन्न सकिरा छैन प्लिज आकाश भन न म तिमीलाई दुःख भएको हेर्नै सक्दिन तिमीलाई थाहा छ आकाश यदि तिमी खुसी भयो भने यो संसारै उज्यालो लाग्छ यदि तिमी दुःखी भयो भने यो संसार नै अन्धकार लाग्छ त्यो छैन मिना मिना तिमी एउटा कसम खाऊ यदि मैले गर्न नसकेका सपनाहरू तिमीले पुरा गर्नुपर्छ अनि मैले दिन नसकेका खुसीहरू निरदय भन्छु तिमीले दिनुपर्छ तर आकाश तिमी यो के भन्दैछौ तिमी पागल त भएन हो मिना हो म पागल भएँ तर यो कुरा सत्य हो कि म मर्दैछु आकाश तिमी पागल त भएन के भन्दैछौ यो हो मिना म यो धरतीको दुई दिनको पाहुना मात्रै हो मिना मलाई ब्लड क्यान्सर भएको छ मिना हो पनि कसरी जित्न सक्छ र मान्छे जन्म लिइसकेपछि आखिरमा सबैले मर्नु त पर्छ नि तर एउटा कुरा मैला तर यो कुराहरू सबै दाइ भाउसँग नभन सानोमा जब म यत्रै थिएँ
जगमा यत्रै थिए त्यसपछि मामालाई कमान्दै मदेखि टाढा लगेर मलाई टोरो बनाइदिए आज त्यही खुसी थियो मसँग मेरो भाइ उसलाई पनि भगवान्ले मलाई सदा सदाको लागि टाढा लग्न खोज्दैछ म कसरी भाइ म अर्को जाने फेरि तपाईँकै भाइ तपाईँ भनेको जन्म लिन्छु त
Sama papa, papa cucara malah ya, kok.